सबैलाई जय मसीह। वचन सुन्न तयार हुनुहुन्छ? आज एउटा खण्डबाट, एकजना व्यक्तिको जीवनबाट मैले तपाईँहरूको समक्षमा वचन ल्याएको छु। सबभन्दा पहिला हामी वचन पढ्नेछौँ। टुडे आई ब्रट अ मेसेज फ्रम वान अफ द मेन अफ गड फ्रम द बाइबल। फर्स्ट लेट्स रिड द टेक्स्ट, द बुक अफ फर्स्ट किङ्स च्याप्टर 18 वर्सेस 21। पहिलो राजा 18 21 पद। फर्स्ट किङ्स 18:21। पहिलो राजा 18:21 पद म तपाईँहरूको समक्षमा पढ्नेछु। पहिलो राजा 18:21, फर्स्ट किङ्स 18:21। एलियाले मानिसहरूका अघि आएर भने, तिमीहरू कहिलेसम्म दोधारमा बसिरहन्छौ? यदि परमप्रभु नै परमेश्वर हुनुहुन्छ भने उहाँलाई पछ्याऊ, तर यदि बाल परमेश्वर हो भने त्यसलाई पछ्याऊ। तर मानिसहरूले केही भनेनन्। एउटा प्रश्न चिन्ह छ यहाँनिर, र आजको मेरो वचनको शीर्षकै प्रश्न, क्वेश्चन हो। तिमीहरू कहिलेसम्म दोधारमा बसिरहन्छौ? देयर इज अ क्वेस्चन इन दिस टेक्स्ट। हाउ लङ विल यु वेभर बिट्विन two opinions? There's a question, and today the title of my message is that question. How long will you waver between two opinions? Kaile samma timiharu dodhar ma basirahanchau? Sabale bhanus, kaile samma timi dodhar ma basirahanchau? र यो प्रश्न आज हामी विश्वासीहरूको लागि एकदमै महत्त्वपूर्ण छ। प्रभुलाई विश्वास गरेको हामीले धेरै भयो, तर हाम्रो विश्वासी जीवनमा हामी कहाँ छौँ? वेयर आर वी इन आवर स्पिरिचुअल लाइफ्स? के हामी अझै पनि दोधारमै छौँ? आर वी स्टिल वेभरिङ इन आवर फेथ? र यो प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्न हो। यो प्रश्नबाट मैले अर्को कुरा पनि, अर्को सन्देश पनि दिन खोजेको छु। आजको मेसेज मात्र एउटै हो। हाम्रो जीवनमा दुःख कष्ट समस्याहरू आउँछ। अघि भजन सङ्ग्रह पनि मैले त्यही पढेँ, 3 अध्याय। अस्ति हामीले 2 पनि पढ्यौँ। भजनमा पनि हेऱ्यौँ भनेदेखि प्राय जस्तो वर्सिपको कज, के कारण, आराधना गर्ने कारण चाहिँ के हो भन्दाखेरि, भजन पढ्यौँ भनेदेखि धेरै दाउदले दुःख कष्ट पाएको कुराहरू हामी भजनमा पनि पढ्न पाउँछौँ। दाउदकै कहानी 2 सम्वेलदेखि पढौँ, इतिहासको किताबमा। त्यो दाउदको बारेमा पढ्दाखेरि पनि बाइबलमा हामी थाहा पाउन सक्छौँ, एकदमै धेरै दाउदले दुःख कष्ट भोग्नु परेको थियो। र दुःख कष्ट समस्या चाहिँ हाम्रो जीवनमा आउँछ, तर जब दुःख कष्ट हाम्रो जीवनमा आउँछ, त्यसैले हामीलाई चाहिँ हाम्रो विश्वासबाट चाहिँ दोधार बनाइदिन्छ। हामी किन चाहिँ विश्वासमा राम्रोसँग अगाडि बढ्न सकेका छैनौँ, सक्दैनौँ? किन भन्दाखेरि धेरै संसारका कुराहरू छन् जसले हामीलाई अल्झाउँछ, जसले हामीलाई बाधा गर्छ, जसले हामीलाई विरोध गर्छ, जो हाम्रो निम्ति अब्स्ट्याकल बन्छ र अगाडि बढ्न दिँदैन। र त्यही कुराहरूलाई आज हामी हेर्नेछौँ। एलियाको बारेमा हेर्दैछौँ। एलियाले भनेको कुरा हो इजरायलीहरूलाई, विश्वासीहरूलाई, कहिलेसम्म तिमीहरू दोधारमा बसिरहन्छौ? के संसारलाई पछ्याउने भनेदेखि संसारलाई पछ्याऊ, परमेश्वर नै साँचो परमेश्वर हुनुहुन्छ भने परमेश्वरलाई पछ्याऊ। इजरायलीहरू, विश्वासीहरू, हाम्रो भाषामा भन्नुपर्दाखेरि दोधारमा। र एलियाको जीवनलाई आज हामी हेर्दैछौँ। एलियालाई पनि त्यस्तो सजिलो पटक्कै थिएन। एलिया कस्तो खालको मान्छे हो भन्दाखेरि, एकदमै बाइबलमा शक्तिशाली मान्छे हो इलाइजा। आई एम टकिङ अबाउट इलाइजा। ही इज वान अफ द मोस्ट प्रोमिनेन्ट क्यारेक्टर इन द बाइबल। बाइबलमा मुख्य व्यक्ति हो, सायद मेबी ही इज मोस्ट पपुलर अमङ द प्रोफिट्स। अगम वक्ताहरू मध्ये सबैभन्दा शक्तिशाली, सबैभन्दा प्रख्यात व्यक्ति चाहिँ एलिया नै हो। एलियाको बारेमा के पनि छ भनेदेखि, येसु आउनुभन्दा अगाडि एलिया आउनुपर्ने आवश्यकता छ भनेर बाइबलमा लेखिएको छ। तपाईँलाई थाहा छ को हो त्यो? जन द ब्याप्टिस्ट। बप्तिस्मा दिने योलाई के तिमी एलिया हौ भनेर सोध्नु पठाउँदाखेरि, एकपल्ट उसले हो भन्यो,
एकपल्ट उसले होइन भने थाहा छ तपाईँलाई किन? ऊ एलिया नै थिएन, तर एलिया अगमवक्तको आत्मा जुन थियो त्यही प्रकारको शक्ति सामर्थ्य भएको व्यक्ति जन द ब्याप्टिस्ट बप्तिस्मा दिने योहन्ना थियो, जो चाहिँ येशूको निम्ति बाटो तयार पार्नको निम्ति परमेश्वरले पठाउनु भएको थियो। मैले एउटै मात्र कुरा भन्न खोजिरहेको छु, एलिया लडतरको मानिस थिएन, एकदमै महान अगमवक्ता थिए। बाइबलमा पढ्यो भनेदेखि त्यो समयको रथ कति फास्ट कति स्पिडको थियो, लडाइँहरूमा रथहरू प्रयोग गरिन्थ्यो, त्योभन्दा पनि तेजसित त्योभन्दा पनि एकदमै स्पिड एलिया कुद्थ्यो। अरे किन भन्दाखेरि पवित्र आत्मा उनमा आउँथ्यो, परमेश्वरको शक्तिले उनी त्यसो गर्थे। एलिया मात्र यस्तो व्यक्ति हो बाइबलमा जो जिउँदै स्वर्ग उठाइ लगिए, एलिया मात्र होइन एलिया र हनोक, यस्तो प्रकारको महान व्यक्ति हो एलिया। The only one thing I'm trying to prove here is Elijah was a very, very prominent character in the Bible. He was the one who was taken alive to heaven. जीवितै उनी स्वर्ग उठाइ लगिएका थिए, परमेश्वरले उनलाई उठाइ लानु भएको थियो, परमेश्वरको सेवा गरेर उनले जीवन बिताए अनि उसको जीवनको अन्तमा परमेश्वरले उनलाई स्वर्गमा जिउँदै उठाइ लानुभयो। तर यस्तो महान व्यक्तिको जीवनमा आज हामी हेर्नेछौँ Elijah's struggle. एलियाको जीवनमा कति साह्रो दुःख सङ्घर्षहरू उसले गर्नु पर्यो। त्यसै ठुलो व्यक्ति कोही पनि हुँदैन, त्यसै सफल व्यक्ति कोही पनि हुँदैन। संसारमै पनि हामीले उदाहरण ल्यायौँ भनेदेखि संसारकै मान्छे सफल हुनको निम्ति उसले उसको जीवनमा धेरै मेहनत परिश्रम दुःख सङ्घर्ष गरेको हुनुपर्छ, सजिलै हुन सक्दैन। र हाम्रो आत्मिक जीवनमा त झन् धेरै सङ्घर्ष हुन्छ, किन? सङ्घर्ष भनेको लडाइँ हो, युद्ध हो, किन? किनभने हामी प्रभुमा विश्वास गर्नेहरू हौँ, दुष्टले हामीलाई मन पराउँदैन, दुष्ट हाम्रो शत्रु हो र शत्रुले हामीलाई जहिले पनि लडाउनु खोज्छ, गिराउनु खोज्छ, निराशा बनाउनु खोज्छ, प्रभुदेखि टाढा लानु खोज्छ। र हामीले आज बुझौँ एलियाको जीवनबाट एउटा कुरा सिकौँ, समस्या र परीक्षा र परिस्थितिहरू हाम्रो जीवनमा आउँछन् तर परिस्थितिहरूले कहिले पनि हामीलाई प्रभुदेखि टाढा नलैजाओस्, परिस्थितिले हामीलाई प्रभुको नजिक लैजाओस्। आमेन। किन मानिसहरू विश्वासदेखि टाढा भएको, किन मानिसहरू सङ्गति नआएको? किनकि उनीहरूको जीवनमा यस्तो परिस्थिति आयो। परिस्थिति किन आएको? परमेश्वरदेखि टाढा रहनु सङ्गति नजानुको लागि होइन, सङ्गति जानुको लागि आएको, विश्वासमा बढ्नुको लागि आएको, परमेश्वरको सँग घनिष्ठ सम्बन्ध बनाउनुको लागि आएको। त्यो आवश्यक छ तर हामी बुझ्दैनौँ। पहिला हामी आज एलियाको बारेमा एउटा कुरा हेर्नेछौँ, 17 अध्यायदेखि हामी सुरु गर्नेछौँ। वी शाल बिगिन फ्रम फर्स्ट किङ्स च्याप्टर 17, द्याट्स वेयर द स्टोरी अफ एलाइजा बिगिन्स फ्रम। एलियाको कहानी 17 अध्यायबाट सुरु हुन्छ, 17 एक पद, वर्स 1:17। अब गिलादको तिस्बेका तिस्बी एलियाले आहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वर जसको सेवा म गर्दछु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षहरूभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ। तपाईँहरूलाई मैले अब हिस्ट्री भन्यो भने त त्यति साह्रो बुझ्नुहुन्न होला, मैले हिजो अस्ति बाइबल स्कुलमा पढाएको थिएँ, कतिजना हाम्रो युथ भाइ बहिनीले चाहिँ बुझ्न सक्छन् कि इजरायली राज्य दुई भागमा विभाजन भएको थियो 931 BC सोलोमन राजा पछाडि, अनि उत्तरी राज्य र दक्षिणी राज्य भयो। उत्तरी राज्यलाई चाहिँ इजरायल भनिन्छ, जो चाहिँ विद्रोह गरेर गएका थिए, त्यसमा दुईवटा कुलहरू मात्रै थिए। अनि दक्षिणी राज्य चाहिँ यहुदा भनिन्छ, जो चाहिँ परमेश्वरका परमेश्वरलाई प्रेम गर्नेहरू चाहिँ दक्षिणी राज्यमा थिए। यो कुरा हो आहाब राजा, आहाब राजा चाहिँ कुन देशको राजा हो? इजरायलको, यहुदाको होइन, इजरायलको, उत्तरी राज्य। तपाईँलाई याद गर्नु चाहिँ गाह्रो हुन्छ होला, किन म यो कहानी भन्दैछु भने इजरायलको राजाहरू चाहिँ धेरै खराब थियो। द किङ अफ इजरायल वर ब्याड, मोस्ट अफ देम वर ब्याड, धेरै राजाहरू चाहिँ नराम्रो थियो। अनि दक्षिणी राज्य यहुदाको राजाहरू चाहिँ धेरै जस्तो चाहिँ राम्रो थियो।
र यहाँनिर आज खराब राजाहरूमध्ये हामी अहाबको बारेमा कुरा गर्दैछ. हि वाज वान अफ द किङ अहाब वाज वान अफ द वर्स्ट किङ अफ इजरायल. एकदमै खराब राजा. किनभने ऊ धेरै खराब भयो भन्दाखेरि उसको श्रीमती इजबेल किङ इजबेल क्विन इजबेल बिकज अफ क्विन इजबेल आफ्नो रानीको कारणले गर्दाखेरि पनि धेरै खराब बन्न पुग्यो. रानी भन्दाखेरि स्त्रीको कुरा हो. स्त्रीहरूले दिदीबहिनी आमा दिदीबहिनीहरूले मन नदुखाउनु होला. आमा दिदीबहिनीहरू राम्रो भयो भनेदेखि तपाईँको श्रीमान तपाईँको हस्बेन्ड धेरै राम्रो हुन्छ. खराब भयो भनेदेखि एकदमै खराब हुन्छ. राजा आहाब एकदमै खराब राजा हो. कारण उसको श्रीमती हो. र आहाब राजाको अगाडि गएर बोल्नु एउटा कुरा सजिलो थिएन. उसलाई सिधै राजाले मार्न सक्थ्यो. परमेश्वरले भन्नुभयो एलियालाई गएर आहाब राजालाई भन् का राम्रो कुरा हो के भन् अबको 3 वर्षसम्म पानी कहीँ पनि पर्ने छैन. आगामी केही वर्षहरूभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ. इट वाज नट एन इजी जब द्याट गड गेभ टु एलाइजा. That he had to go to the king and he had to say that there won't be rainfall or the dews for the next several years. र यो कुरा भन्नु चाहिँ उसलाई सजिलो थिएन. राजाले उसलाई सिधै मार्न सक्थ्यो. परमेश्वरको आज्ञा पाएर उनी जानु पर्यो. अनि गएपछि उसले भन्यो. भनेपछि ऊ भागेर जानुपर्ने भयो. किन भन्दाखेरि राजाले उसलाई मार्छ. र उसको स्ट्रगल उसको दुःख भनेको जब ऊ पहिलोपल्ट राजा आहाब कहाँ गयो त्यहीँदेखि सुरु भयो. परमेश्वरको अगमवक्ता हो. यति प्रख्यात अगमवक्ता हो तर आफ्नो जीवन बचाउनको लागि भागिहिँडेको छ. बस्ने घर छैन खानेकुरो छैन. He had no food, no home because he had to run away for his life. Even though he was a prophet, a great prophet of God, he always had to run away. Without home, without proper food. खानाहरू राम्रो खान पाएन. राम्रो ठाउँमा बस्न पाएन. यद्यपि परमेश्वरको महान अगमवक्ता हो. दोस्रो कुरा फर्स्ट किङ्स च्याप्टर 17:18 18 पदमा 17 अध्यायको 18 पद तब त्यस स्त्रीले एलियालाई भनी हे परमेश्वरको जन तपाईँको मेरो विरुद्धमा के छ. के तपाईँ यहाँ मेरो पाप सम्झाएर मेरो छोरालाई मार्न आउनु भएको हो. एलिगेसन आरोप आइ लाग्यो. विधवाले विधवाको घरमा गएको थियो. केही समयसम्म आशिष पनि भएको थियो. केही आशिषहरू पनि भएको थियो. He had gone to a widow's house and there was some kind of blessings in that house. But then there came an allegation. Allegation of what? That you are trying to kill my son. You came to my home to kill my son. वास्तवमा उसकै छोरा थिएन. उसको मालिकनीको छोरा कुरा हो यो चाहिँ. उसको मालिकनीको छोरा बिमार भएर लगभग he was kind of dead. मरेको जस्तै लम्बा सार परिरहेको थियो. अन्त उसलाई आरोप लाग्यो तिमीले मेरो नानीलाई मार्यौ. परमेश्वरको जन हो. नानी मार्नु गएको होइन. परमेश्वरको आज्ञालाई पालन गरेर परमेश्वरको खटान अनुसार गएको हो. परमेश्वरको सेवा गरिरहेको छ. He was in the ministry, was obeying God's word and he was doing what God had commanded him to do. But there came an allegation that he was trying to kill her son. हामी जो प्रभुको सेवकाईमा लागि परेका छौँ. सेवक भनेको पास्टर मात्रै होइन. हामी सबै सेवकहरू प्रभुको सेवा गर्छौँ हामी होइन. यहाँ अहिले हामी सेवा गर्न आएका छौँ होइन. हामी सेवकहरू हामी सबै प्रचारकहरू. वी अल आर मिनिस्टर्स. वी अल आर गस्पल प्रिचर्स. र प्रभुको सेवा गर्नेहरूलाई यद्यपि हामी राम्रै गरिरहेका छौँ हामीलाई आरोप आउँछ. आरोप आउँदा चाहिँ कसैलाई पनि सजिलो हुँदैन. इट्स नट एन इजी थिङ वेन यु गेट एलिगेसन. वाई? बिकज इट्स नट अ ट्रुथ. किनकि जो उनीहरूले भनिरहेको छ आफूलाई त्यो सत्य होइन. त्यो आफूले नगरेको कुरा भन्दाखेरि आरोप लाग्दाखेरि धेरै मन टुटेर आउँछ. र एलियालाई त्यस्तै भयो. एलिगेसन आरोप लाग्यो. अनि आरोप सजिलो थिएन. मेरो छोरालाई तिमीले मार्यौ.
killing, murder, an allegation of killing someone was not an easy thing. This pachadi pahilo raja 18 ko 10, 1 Kings chapter 18 verse 10. 10 pad ma ke bhayecha 18 ko 10 ma जीवित परमप्रभु तपाईका परमेश्वरको नाममा शपथ खाएर म भन्छु कि मेरा मालिकले तपाईलाई खोज्न भनी कसैलाई नपठाउनु भएको कुनै जाति अथवा राज्य बाँकी छैन अनि जब कुनै जाति वा राज्यले तपाईं त्यहाँ हुनुहुन्न भनी दाबी गरे तब तिनले हामी त्यसलाई पाउन सकेन भनी उनीहरूलाई शपथ खान लाए. यो सब कुरा तपाईले बुझ्न आवश्यक छैन, एउटै मात्र कुरा बुझ्नुहोस्, धेरैले बुझ्नुहुन्छ. He was wanted. Wanted भनेको बुझ्नुहुन्छ? नेपालीमा केही शब्द छ वान्टेडलाई? पुलिसहरूले खोजिरहेको, नोटिस राखेको हुन्छ नि, पिक्चर सहित फोटो सहित टाँसिदिएको हुन्छ नि. ही वाज वान्टेड, वान्टेड लिस्टमा थियो. मतलब कसैले भेटायो भने उसलाई कि पक्रेर ल्याउने कि मारिहाल्ने, अनि उसलाई पुरस्कार छ. अनि के भन्दैछ यहाँनिर चाहिँ, एलियाले परमेश्वरको अगमभक्ताहरूको अगमभक्त ओबदियालाई भेटायो. ओबदिया चाहिँ आहाब राजाको घरमा एउटा सेवा गर्ने एउटा नोकर थियो. अनि एलियाले भन्यो ओबदियालाई, गएर राजालाई भनिदेऊ म राजालाई भेट्न आउँछु भनेर. अन्त ओबदियाले के भन्दैछ, ओबदियाले एउटा कुरा डिस्क्लोज गर्दैछ. कस्तो कुरा हो? तपाईँलाई आहाब राजाले हरेक जाति अनि हरेक राज्यको मान्छेहरू लगाउनु भएछ पक्रिनु भनेर, मार्नु भनेर. बाँकी कुनै पनि जाति छैन, कुनै पनि राज्य छैन अरे जसलाई आहाब राजाले भनेको छैन कि उसलाई पक्रेर ल्याउनु या मार्नु भनेर. एलियालाई भनेपछि एलिया चाहिँ वान्टेड लिस्टमा, सारा वर्ल्डभरि चाहिँ वान्टेड लिस्टमा थिएछ. हेर्नुहोस् त सजिलो कुरा थियो, कहाँ भाग्यो होला एलिया? वेयर ही वुड हेभ गन टु हाइड हिज लाइफ, to save his life, because he was wanted. And the Bible says there was no any nation, no any country where King Ahab had not told them to look or to catch Elisha. Ara Elia ko jivan hami bujhna sakchhau dherai kashtadayi thiyo, parmeshwar ko sewa garne byakti thiyo, sewa ma thiyo tara sajilo chai thiyena, dherai kashtadayi thiyo. चौथो नम्बर, फर्स्ट किङ्स 18:17 पद. तब आहाबले एलियालाई देखे, तब तिनले एलियालाई भने इजरायललाई कष्ट दिने तिमी नै होइनौ. यहाँ चाहिँ हौ भनेर ल्याएछ, जे भए पनि इजरायललाई कष्ट दिने मान्छे तिमी नै हो. हेर्नुहोस् है, यहाँ एकदमै फन्नी कुरा छ, हाँसउठ्दो कुरा छ. इजरायललाई कष्ट दिने चाहिँ को अरे? एलिया. एलियाको परमेश्वरको अगमवक्ता, परमेश्वरको वचन लिएर इजरायलीहरूलाई भनिदिने, इजरायलीहरूलाई शत्रुको हातबाट बचाउने. इजरायललाई कसले क्याप्चर गर्दैछ? एसिरियाले, असुरी देशले क्याप्चर गर्न लागेको छ. अनि एलियालाई परमेश्वरले पठाउनु भयो वचन भन्नुको लागि, तिमीहरू संसारको देवी देवताहरूलाई होइन, जिउँदो परमेश्वरमा फर्क, पश्चाताप गर, उहाँमा विश्वास गर, होइन भने तिमीहरूलाई असुरीहरूले नष्ट गर्नेछन् भनेर यो वचन पठाउनु लागि. अर्को शब्दमा एलिया चाहिँ इजरायललाई बचाउने व्यक्ति हो. He was there to save the people of Israel. तर आरोप चाहिँ के छ? इजरायलीलाई कष्ट दिने चाहिँ तिमी नै होइन, उल्टा छ. इजरायलीलाई कष्ट दिने चाहिँ राजा आहाब थियो. राजा आहाबको कारणले गर्दाखेरि इजरायलको राज्य अब केही वर्षमा नै सदा सर्वदाको लागि खत्तम भएर, नष्ट भएर जाँदैछ. विदिन नेक्स्ट कपल इयर्स अर सेभरल इयर्स द किङडम अफ इजरायल वाज गोइङ टु बी डिस्ट्रोइड फर एभर. तर राजा आहाबले उल्टा आरोप लगाए. त्यो परमेश्वरको सेवा गर्ने सेवकहरू छ, परमेश्वरको सेवकहरूले कहिले पनि कसैलाई बिराउने काम गर्दैन, होइन. परमेश्वरको जनहरूलाई बचाउने काम नै गरिरहेको छ, वचनबाट परमेश्वरको आवाज सुनाएर, परमेश्वरको वचन सुनाएर मानिसहरूलाई प्रभुतर्फ फर्काउने कोसिस गरिरहेको छ. तर आरोप बिगार्ने, समाज बिगार्ने हामी नै बन्छौँ, होइन. आरोप चाहिँ हामीलाई लाग्छ, तर बिगार्ने चाहिँ
ऊ राजा आहाब हो, आफूलाई मात्र होइन आफ्नो घरानालाई मात्र होइन सम्पूर्ण इजरायलको राज्यलाई अबदेखि सदा सर्वदाको लागि निमित्यान्न बनाउने व्यक्ति उसको कारणले गर्दाखेरि भएका हामी देख्न पाउन सक्छौँ। भन्नुको मतलब अर्को एलिगेसन, एलियालाई अर्को आरोप लाग्यो इजरायलीहरूलाई बिगार्ने, उसको समाज इजरायल भनेको एलियाको समाज, तिम्रो जातिलाई तिम्रो देशलाई तिम्रो राष्ट्रलाई बिगार्ने धोका दिने मान्छे तिमी हो। हामी पनि जब आफ्नो लागि आफ्नो समाजको लागि आफ्नो देशको लागि आफ्नो राष्ट्रको लागि राम्रो गर्ने कोसिस गर्छौँ हामीलाई आरोप आइ नै रहन्छ। हामीलाई थाहा छ हामीले भूकम्पमा धेरै क्रिस्चियन्सहरूले एकदमै धेरै क्रिस्चियन्सहरूले सपोर्ट गरे, तर आरोप धेरै नै क्रिस्चियन्सहरूलाई आइलागेको थियो। र हामीले बुझ्नुपर्छ संसारको आरोप, संसारको विरोध, संसारको दुःख कष्ट परिस्थितिहरू हाम्रो जीवनमा वास्तवमा आवश्यक छ। एलियाको जीवनमा आवश्यक थियो, किन एलिया महान व्यक्ति थियो, प्रख्यात व्यक्ति थियो, परमेश्वरको जन थियो, र परमेश्वरको जन हुनुको लागि महान व्यक्ति हुनुको लागि संसारको विरोध, संसारको आरोप, संसारको दुःख कष्ट एकदमै आवश्यक छ। एलिया यस्तो समयसम्म पनि पुग्यो, एलिया पनि निराश चाहिँ भयो। एलिया कस्तो ठुलो मान्छे, यति ठुलो मान्छे एलिया पनि निराश चाहिँ भयो हामी पढ्न पाउँछौँ। तपाईँले हेर्न सक्नुहुन्छ फर्स्ट किङ्स 19:3-5, पहिलो राजा 19:3-5 पदसम्म। एलिया डराए र आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहुदाको बेर्सेबामा पुगे तब तिनले आफ्नो चाकरलाई त्यहीँ छाडे र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो गए। तिनी अम्रिसको एउटा झाडीमा आइपुगेर त्यसमुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परम प्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरा पिता पुर्खाहरूभन्दा असल छैन। तब तिनी त्यहीँ झाडीमुनि ढल्केर भुसुक्कै निदाए। इलाइजा वाज अल्सो भेरी भेरी फ्रस्ट्रेटेड, भेरी एक्जस्टेड, भेरी टायर्ड, कति दिन भागेर जाने, फेरि पनि अहिले चाहिँ उसलाई रानी इजिबेलले खेदायो, मार्नु खोज्यो, अनि ऊ फेरि पनि, यो चाहिँ एकदमै डरलाग्दो कडा थियो, किनकि त्योभन्दा अगाडिको घटना तपाईँले 18 अध्यायमा पढ्नुभयो भने बुझ्न पाउनुहुन्छ, एकदमै डरलाग्दो घटना अगाडि घटेको थियो। त्यो कारणले गर्दाखेरि एलियालाई इजिबेलले मार्न खोजेको थियो। अनि एलिया भागेर एउटा झाडीमा पुगेपछि उसले भन्दैछ, लोर्ड इट्स इनफ, आई एम डन, प्लिज टेक माई लाइफ, म मर्न चाहन्छु, अर्को शब्दमा त्यतिसम्म एलिया पुगेको थियो। भनेपछि एउटा महान परमेश्वरको दास पनि निराशको अवस्थामा पुग्न सक्दो रहेछ, पुग्न सक्छ। र हाम्रो जीवनमा त्यस्तो परिस्थितिहरू धेरै आउँछन्, र त्यस्तो परिस्थितिहरूमा चाहिँ परमेश्वरमा भरोसा गर्नु, परमेश्वरको नजिक आउनु, आफ्नो बलमा होइन, अघि हामीले गीत गायौँ, येशु तपाईँको भाँडो हो, अति थकित र कमजोर छु, आफूलाई कहिले पनि बलियो बनाउने होइन, हामी बलियो छैनौँ, आई एम भेरी विक, आई एम भेरी फ्रेजाइल, आई एम भेरी डेलिकेट, म एकदमै कमजोर छु, म एकदमै कोमल छु, म आफैमा निर्बल छु, एन्ड आई क्यान नट डु एनिथिङ अन माई ओन, म आफ्नो शक्ति र बुद्धिले केही पनि गर्न सक्दिनँ, लोर्ड आई निड यू, प्रभु मलाई तपाईँ चाहिन्छ, तपाईँ बिना म केही पनि गर्न सक्दिनँ। समस्या परिस्थितिको कारण त्यो हो, त्यसलाई अर्को शब्दमा नम्रता पनि भन्छ। प्रभुले किन समस्या र परीक्षा हाम्रो जीवनमा ल्याउनु भएको रहेछ भने हामीलाई नम्र बनाउनु, नम्र बनाउनु भनेको के भने, प्रभु म सक्दिनँ, आई एम डन, आई निड यू, मैले सक्दिनँ, मैले केही पनि मबाट हुँदैन, त्यसकारण तपाईँको शक्ति मलाई चाहिन्छ, तपाईँले मलाई सहायता गर्नुहोस्। त्यो चाहिँ हो नम्रता, अनि परमेश्वरले त्यो चाहनुहुन्छ हाम्रो जीवनमा। हामीले कहिले पनि परमेश्वरको स्थान ओगटेको परमेश्वर चाहनुहुन्न, त्यसलाई घमण्ड भन्छ। परमेश्वरले घमण्डीलाई घृणा गर्नुहुन्छ, तर नम्रहरूलाई उहाँले आफ्नो समयमा उठाउनुहुन्छ।
र हामीले चाहिँ परमेश्वरलाई हाम्रो परिस्थितिहरू आउँदाखेरि, खराब परिस्थितिहरू हुँदाखेरि चाहिँ परमेश्वरलाई त्यो स्थान दिनुपर्छ। जब परमेश्वरलाई हामी त्यो स्थान दिन्छौँ, उहाँले हामीलाई आफ्नो समयमा, उहाँको समयमा उठाउनुहुन्छ। फेरि पनि हामी एउटा अन्तिम एलियाको जीवनमा भएको घटना पढ्नेछौँ, 19:19b र 13b। 19:9 दोस्रो खण्ड र 13 दोस्रो खण्ड, chapter 19:9, part b, verse 13, part b। तपाईँले दोस्रो खण्ड भनेको बुझ्नुभयो कि भएन, पढिन भने तपाईँहरू कन्फ्युज हुनुहुन्छ, म 9 पद पढ्दैछु है त। तिनी त्यहाँ एउटा ओडारभित्र पसेर त्यही रात बिताए। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, हे एलिया, त यहाँ के गर्दैछस्? इज अ क्वेश्चन गॉड आस्क्ड टु इलाइजा, इलाइजा, व्हाट ह्याव यू बीन डूइङ हियर? एन्ड दैट्स द सेम क्वेश्चन रिपीटेड इन वर्स 13 पार्ट नम्बर बी। तब एउटा आवाजले तिनलाई भन्यो, एलिया, त यहाँ के गर्दैछस्? 13 पदमा पनि त्यही प्रश्न छ, इलाइजा, व्हाट आर यू डूइङ हियर? हेर्नुहोस्, यो चाहिँ के भन्दाखेरि, धेरै परिस्थिति आएको कारण, धेरै समस्या आएको कारण, एलिया जस्तो परमेश्वरको महान अगमवक्ता पनि निराश भएर सेवादेखि तर्किसकेको थियो। इभन द इलाइजा वाज अ ग्रेट प्रोफिट अफ गॉड, देयर केम लट्स अफ ट्रबल्स एन्ड ट्रायल्स इन हिज लाइफ, एन्ड ही वाज सो फ्रस्ट्रेटेड द्याट ही लेफ्ट हिज मिनिस्ट्री, एन्ड द्याट्स वाइ देयर कम्स अ क्वेश्चन फ्रम गॉड, Elijah, where are you? You should have been in the ministry. You should have been preaching the word of God. You should have been preaching gospel. But where are you? Elijah kahan thiyo bhannus ta? Tyo amrish ko jhari ma sutiraheko thiyo. Nirash bhayera. Hares khaera. Kahan hunuparne Elijah? Sewa kai ma? वचन प्रचार गरिरहेको हुनुपर्ने, इजरायली जातिहरू मर्न आँटिसक्यो, बचाउनु पर्ने, तर ऊ आज सेवादेखि उठी टाढो भइसकेको थियो। अनि परमेश्वरले उनलाई फेरि पनि झकझक्याउनु भयो, उठाउनु भयो। अनि त्यहाँदेखि मुनि तपाईँले पढ्नुभयो भने एलिया पनि निराश भएको कुराहरू अझै कन्टिन्यू भएर जान्छ, तपाईँले हेर्न सक्नुहुन्छ। 15 र 16 पनि पढौँ है त, 15:16, 1 Kings 19:15-16. परमप्रभुले तिनलाई भन्नुभयो, त जुन बाटो आएको छस् त्यही बाटो फर्कि गएर दमस्कसको मरुभूमिमा जा। जब त त्यहाँ पुग्छस्, तब हजाएललाई अरामको राजा अभिषेक गर। तब निम्सीको छोरो यहुलाई पनि इजरायलको राजा अभिषेक गर। र हाबिल महोलाको सफातको छोरा एलिसालाई त पछि आउने अगमवक्ताको निम्ति अभिषेक गर। God tells him to anoint, you know, king of Aram, king of Israel, and a prophet after him. That means there are lots of work to be done. But he was frustrated, discouraged, and sleeping under a tree. Eliyale garnu parne kati euta kaam raicha hernus ta, Israel ko raja lai, Aram ko raja lai, अनि ऊ पछि आउने अगमवक्तालाई अभिषेक गर्नुपर्ने सेवाहरू धेरै रहेछ। परमेश्वरले फेरि पनि एलियालाई पठाउनु भयो। मैले अहिलेसम्म एलियाको जीवनबाट एकतर्फी मात्रै तपाईँहरूको समस्यामा, तपाईँहरूको समक्षमा एकतर्फी मात्रै मैले एलियाको जीवनबाट बताएँ। आई टोल्ड यु ओन्ली वान एस्पेक्ट फ्रम द लाइफ अफ एलाइजा, देट देयर वर मेनी ट्रबल्स, मेनी स्ट्रगल्स, many circumstances and situations were against Elijah. Elia ko viruddha ma matra naramro kura haru, naramro paristhiti haru aayeko kura haru maile tapai lai bataye. Tara kahile pani nabirsanus, hamile kahile pani kharab kura lai badi dhyan garchau. We always tend to focus on the negative things and not on the positive things. Hamile nakaratmak kura lai matrai badi dhyan garchau. हेर्नुहोस् त, एलियाको जीवनमा कति समस्या, कति आरोप, कति विरोध, कति निराश, तर उसको पोजिटिभ साइड त्योभन्दा धेरै छ। तपाईँले यहाँ पोइन्टमा पनि देख्नुहुन्छ, मेरो तपाईँले यहाँ पोइन्ट हेर्नु भने ऊ निराश भएको पोइन्ट नम्बर 6 छ।
यहाँ चाहिँ अनफोर्चुनेटली त्यहाँनिर बुलेटमा नम्बर दिँदैन यो पावर पोइन्टमा, त्यस कारण नम्बर छैन, तपाईँले बुलेट देख्नुहुन्छ, तर यहाँनिर नम्बरमा चाहिँ नम्बर 10 6 चाहिँ उसको नकारात्मक कुरा रहेछ एलिया, तर 10 चाहिँ उसको सकारात्मक कुरा छ। आमेन। There were 6 negative aspects from the life of Elijah. I've noted down here. But there are, it's not 10, it's 11. 11 चाहिँ उसको सकारात्मक कुराहरू, परमेश्वरको शक्ति उसको जीवनमा भएको कुराहरू, उसको जीवनबाट भएको अचम्मको कामहरू, परमेश्वरले गर्नुभएको, जुटाउनु भएको अचम्मको कामहरू छ। इट्स कल्ड गॉड्स प्रोविडेंस। यस, देयर आर ट्रबल्स, देयर आर ट्रायल्स, देयर आर टेम्पटेशन्स, देयर आर ब्याड सर्कमस्टेन्सेस, सिचुएसन्स इन आवर लाइफ्स, बट देयर इज अल्सो गॉड्स प्रोविडेंस। आमेन। हाम्रो जीवनमा समस्या, दुःख, धेरै नराम्रो कुराहरू छ। त्यो यीशुले पनि भन्नुभएको छ, तिमीहरू संसारमा हुँदाखेरि दुःख र कष्ट अवश्य पनि हुन्छ। इट्स नेसेसरी फर अस, हामीलाई आवश्यक छ। त्यो चाहँदैन भने हामी संसार छोडेर जानुपर्ने हुन्छ। र तर हामीले बुझ्नु पर्यो, हाम्रो जीवनमा समस्या, दुःख, कष्ट भए पनि परमेश्वरको के भन्छ यसलाई, प्रबन्ध, नेपाली शब्द भन्छ गॉड्स प्रोभिडेंस, परमेश्वरको प्रबन्ध अथवा परमेश्वरको अनुग्रह हाम्रो जीवनमा त्योभन्दा धेरै हुन्छ। आमेन। दोस्रो कोरिन्थी 12:9, 2 Corinthians 12:9, माइ ग्रेस इज सफिसियन्ट फर यु, मेरो अनुग्रह तिम्रो निम्ति प्रशस्त छ। पावलको जीवनमा किन भनेको भन्दाखेरि, हेर्नुहोस् पावल कति ठुलो व्यक्ति हो, येशुदेखि दोस्रो प्रमुख व्यक्ति नयाँ करारमा, र पावलको जीवनमा एउटा रोग थियो, कहिले पनि गएन, प्रार्थना जिन्दगीभरि गऱ्यो, मरुन्जेलसम्म त्यो रोग गएन। अनि त्यो खण्डमा भन्दैछ प्रभुले, उसले प्रभुसँग प्रार्थना गर्यो अनि प्रभुको उत्तर थियो, माई ग्रेस इज सफिसियन्ट फर यु, मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ। आमेन। हामीले विचार गर्नु पर्यो, परमेश्वरको अनुग्रह, परमेश्वरको प्रबन्ध, परमेश्वरको आशिष हाम्रो जीवनमा नकारात्मक कुराहरूभन्दा, समस्याहरूभन्दा धेरै छ। र म तपाईँलाई एउटा छिटो गरी देखाउन चाहन्छु, लेट्स गो ब्याक टु, कहानी त अघिकै हो, तर मैले नकारात्मक कुरा मात्रै तपाईँलाई भने, म सकारात्मक कुरा भन्दैछु है। 17:4 तपाईँले यहाँ हेरेर पनि हेर्न सक्नुहुन्छ, नोट गर्न सक्नुहुन्छ। 17:4 यो ठाउँ छोडेर पूर्वतिर लाग र यर्दनको पूर्वतिर भएको करितको खोलसामा गएर लुकिबस। हेर्नुहोस् त, राजादेखि भागेर गएको, लुकेर बस्नुपर्ने। He was trying to save his life. He was running away from King Ahab. But what? What's next? तैले खोलाको पानी पिउनु र तलाई त्यहाँ खुवाउनलाई मैले कागहरूलाई हुकुम गरेको छु। Amen? I have commanded crows to feed you. हामी जङ्गलमा भागेर जाँदा काग हामीलाई खुवाउन आएछ कहिले? खानु नपाउँदाखेरि? यो अचम्म कुरो हो कि होइन? कागको जुठो कसरी खाएको चाहिँ मलाई थाहा छैन, जुठो चाहिँ फालेर अरू मात्रै खायो कि थाहा छैन मलाई, त्यो म बुझ्न सक्दिनँ। तर गॉड कमान्डेड क्रोस टु फिड हिम विथ द ब्रेड्स, कागले चाहिँ उसलाई रोटीहरू लगेर खुवाउनु भनेर परमेश्वरले कागहरूलाई खटाउनु भयो। हो, ऊ भागेर गएको थियो, लुकेर बसेको थियो, तर परमेश्वरको काम हेर्नुहोस् त, एउटा चरा, सायद कागलाई त्यति साह्रो मान्छेले मन पनि पराउँदैन होइन, त्यस्तो कुरालाई परमेश्वरले प्रयोग गर्नुभएको छ। कसैलाई, कसैको ज्यान एकदमै दुःखमा परेको बेला, साह्रो परेको बेला, काग जस्तो एउटा पक्षीलाई परमेश्वरले प्रयोग गर्नुभयो भने त्यो समयमा त्यो मानिसको सहारा काग जस्तो पक्षी, गधा जस्तो पशु या जनावर हुन सक्दो रहेछ। किन भन्दाखेरि मानिसहरू, सभ्य मानिस भनाउँदाहरू चाहिँ विरोधी हुन्छन्, विरोधी थिए जसले उनको जीवन लिन खोजिरहेका थिए, तर काग जस्तो असभ्य पक्षीलाई, पक्षीहरू मध्येमा नराम्रो पक्षीले चाहिँ एलियालाई खुवाएको थियो। त्यसदेखि दोस्रो, हामी 17:9 Chapter 17:9 9 पदमा छ,
अब झट्टै सिदोनका सारपतमा गएर त्यहीँ बस, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटा विधवालाई आज्ञा गरेको छु। फेरि पनि अर्को ठाउँमा गएर सारपत भन्ने ठाउँमा गएर ऊ बस्नुपर्ने भयो आफ्नो जीवनलाई बचाउनको निम्ति। तर त्यहाँनिर पनि धनी मान्छे, राम्रो मान्छे, सभ्य मान्छे छैन, को छ? विधवा। परमेश्वरको निम्ति काग जस्तो पक्षी, गधा जस्तो जनावर, विधवा जस्तो मान्छे, मान्छेको के भन्छ एउटा क्याटेगोरीमा पर्ने विधवा जस्तो परमेश्वरको निम्ति एकदमै बहुमूल्य छ। अनि परमेश्वरले विधवालाई चाहिँ एलियालाई खुवाउनको निम्ति, परमेश्वरको सेवकको सेवा गर्नको निम्ति विधवालाई खटाउनु भयो, अनि त्यो विधवाले एलियालाई खुवाए, अनि हामी देख्न सक्छौँ त्यो विधवाको घरमा आशिष रहेको, उसको पिठो, उसको तेल त्यहाँदेखि उपरान्त कहिले पनि सिद्धिएन। अनि तेस्रो कुरा छ 17:14, नबिर्सिनुहोस्, हामी पहिलो राजा 17 छौँ, 1 Kings 17:14। 14 किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। आमेन। 3 अनिकाल छ, देयर इज अ ड्राफ्ट फर 3 विच मिन्स देयर इज नो फुड टु इट। But what happens here? God performs miracle through the life of Elijah, that in the house of that widow where he was residing shall never lack, shall never run out oil and the flour. त्यो समयमा रोटी नै हो भोजन, खाना, रोटी र तेल कहिले पनि सिद्धिने छैन। Hallelujah! Forever blessings. सदाभरको निम्ति त्यो घरमा आशिष एलियाको जीवनद्वारा भयो। मैले के भन्दैछु, एलियाले आहाब राजादेखि भाग्नु पर्यो, ओडारमा गएर बस्नु पर्यो, लुक्नु पर्यो, तर काग ल्याएर उसलाई खुवायो, विधवाले उसलाई पाल्यो, उसको जीवनद्वारा अनिकालको समयमा अन्न उब्जनी नभएको बेलामा त्यो घरमा कहिले पनि तेल र रोटी अथवा पिठो कहिले पनि सिद्धिएन। पहिलो मिराको उसको जीवनबाट, एलियाको जीवनबाट भयो। त्यहाँदेखि अर्को नम्बर 4 पहिलो राजा 17:22 परमप्रभुले एलियाको पुकार सुन्नुभयो र त्यसमा जीवन फर्क्यो र त्यो बाँच्यो। आमेन। आरोप त आयो, तैँले मेरो छोरालाई मारिस भन्ने एलिगेसन, हेर्नुहोस् त कति ठुलो आरोप, कसैलाई किल मर्डर गर्ने आरोप छ। र आरोपलाई मात्रै हामी ध्यान नदिउँ, उसको जीवनद्वारा ठुलो काम भयो, त्यो मरिसकेको बच्चालाई एलिया त्यो घरमा भएको कारण उसको जीवन चाहिँ बाँच्यो। हालेलुया। त्यो बच्चा एलियाको कारण मरेको थिएन, मर्नु त जो पनि जहिले पनि बिमार भएर मर्न सक्छ, होइन? मान्छेको जीवन कसैको पनि भर छैन, अहिले कि भर आयो। त्यस कारणले गर्दाखेरि एलिया त्यो घरमा भएको कारण आरोपको सट्टामा त्यो नानीको जीवन मरिसकेकोबाट एलियाले परमेश्वरसँग प्रार्थना गरेर बचाए। यो चाहिँ दोस्रो मिराकल भयो एलियाको जीवनबाट। हेर्नुहोस् त, हाम्रो जीवनमा दुःख, कष्ट, आरोप, विरोध जति हुन्छ नि, परमेश्वरले त्यति हाम्रो जीवनबाट आत्मिक कामहरू गर्नुहुन्छ। अर्को छ 18:38 तब परमप्रभुका आगो बर्स्यो र आगोले बलिदान, दाउरा, ढुङ्गाहरू र माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो। यो पनि एकदमै ठुलो अचम्मको काम हो। त्यहाँनिर बाल देवी देवताका अगमभक्तहरूलाई, धेरै 450 अगमभक्तहरू थियो, उनीहरूलाई प्रार्थना गर्नु लगाइयो। त्यहाँनिर त्यो वेदीमा आगो बालेर चाहिँ त्यसलाई भस्म गर्नको निम्ति, तर तिनीहरूले सकेनन्। अनि एलियाको पालो आयो, एलियाले प्रार्थना गर्यो, एलियाको प्रार्थनाद्वारा के भयो, तब परमप्रभुका आगो बर्स्यो र आगोले बलिदान, दाउरा, ढुङ्गाहरू, माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो। त्यो वेदी चाहिँ, त्यो अल्टर चाहिँ पानीले भरिएको थियो, सुक्खा पनि थिएन। अनि पानीले भरेको चाहिँ आगो लाग्नु अति नै
असम्भव कुरा हो. इट वाज इम्पोसिबल फर द्याट अल्टर द्याट सेक्रिफाइसेस टु बी बर्न्ड बिकज इट वाज फिल्ड विथ वाटर. तर परमेश्वरले एलियाको जीवनबाट फेरि पनि अचम्मको काम गर्नुभयो. त्यो भिजेको वेदीलाई, बलिदानलाई परमेश्वरले स्वर्गबाट आगो बर्साएर भस्म गर्नुभयो. एलियाको जीवनबाट परमेश्वरले आहाब राजाको सामुने अनि ती अगमवक्ताहरूको सामुने महान काम गर्नुभयो. र ती अगमवक्ताहरूको सामुने, राजा आहाबको सामुने परमेश्वरले अगमवक्ता एलियाद्वारा उहाँ जीवित परमेश्वर हुनुहुँदो रहेछ, हामी जीवित परमेश्वरको अगमवक्ता एलिया रहेछ भन्ने कुरा प्रमाणित गर्नुभयो. 18:46 च्याप्टर 18:46 परमप्रभुको शक्ति एलियामाथि पर्यो र आफ्नो खास्टो पटुकामा लपेटेर तिनी इज्रेलसम्मै आहाबको अघि अघि बाटोमा कुदे. मैले अघि भने नि रथभन्दा अगाडि कुद्ने त्यस्तो साह्रो शक्तिशाली व्यक्ति चाहिँ आहाब थिए. त्योभन्दा अगाडि मैले यो भर्स टिपिनँ, परमेश्वरको आत्मा एलियामाथि थियो भनेर लेखेको छ. परमेश्वरको आत्मा भएको कारण परमेश्वरको शक्ति एलियामाथि थियो. नि एलिया अगमवक्ता मात्रै होइन, उसले भनेको कुराबाट, प्रार्थना गरेको कुराबाट अचम्मको कुरा मात्रै होइन, फिजिकल्ली ही वाज द स्ट्रङ्गेस्ट पर्सन. शारीरिक रूपमा रथहरूभन्दा अगाडि कुद्ने व्यक्ति थियो एलिया. हालेलुया. अनि दोस्रो सरी पहिलो राजा 18:5-6 दोस्रो राजा 18:5-6 च्याप्टर 18:5-6 इट्स नट च्याप्टर 18 सरी इट्स च्याप्टर 19:5-6 19:5-6 यहाँ प्रोजेक्टरमा मिस्टेक रहेछ, 18 लेखेको छ. 19:5-6 के छ? तब तिनी त्यही झाडीमुनि ढल्केर भुसुक्कै निदाए. तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ. तिनले यताउता हेरेर आफ्नो टाउको नेर ताता भुङ्रामा पोलेको एउटा रोटी र पानीको एउटा सुराई देखे. ती खाएर तिनी फेरि ढल्के. आमेन. हेर्नुहोस्, अघि कागले खुवायो, विधुवाले खुवायो, अहिले गएर ऊ अन्तिममा निराश भएर प्रभु मेरो जीवन लिनुहोस् भन्ने अवस्थामा स्वर्गदूत नै आएर उसलाई खुवाउने पियाउने काम गर्यो. हालेलुया. हेर्नुहोस् त, हाम्रो जीवनमा इजिबेलले हामीलाई मार्नु खोजेको कुरा मात्रै छैन नि, स्वर्गदूत हाम्रो सेवा गरिरहेको छ. हालेलुया. कति ठुलो कुरा छ. एन्जल केम एन्ड सर्भ हिम although he was running from Queen Jezebel for his life. At the same time, there was a providence of God that God sent his angel to feed him. Parmeshwarle swargadut lai pathaunu bhayo. Arko cha, yo chha number 8. Pahilo raja 22:34 ma yesto lekheko cha. तर कसैले आफ्नो धन उतानेर जथाभावी काँड हानि पठायो र त्यस काँडले इजरायलका राजालाई कबजको जोर्नीमा लाग्यो. राजाले आफ्नो सारथीलाई भने, रथ घुमाएर मलाई लडाइँबाट बाहिर लैजा, मलाई चोट लागेको छ. मुनि पढ्नुभयो भने आहाब राजा मर्यो. कसरी मर्यो आहाब राजा? आहाब राजाले एलियालाई मार्नु खोजिरह्यो. जहिले पनि एलियाले कहिले पनि आहाब राजालाई मार्नु उसको बिजनेसै थिएन. इट वाज नट हिज बिजनेस टु गो आफ्टर किङ एहाब. उसले कहिले पनि आहाब राजाको उसले केही नै गरेन. तर आहाब राजा चाहिँ यहाँनिर लडाइँ गर्नु गएको थियो आरामको राजासँग. अनि लडाइँ गर्नु जाँदाखेरि चाहिँ उसलाई काँडले लाग्यो अनि ऊ तुरुन्तै मर्यो. मुनि तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ नि. एलियाले भन्नु खोजेको कुरो त्यही थियो, पश्चाताप गर, परमेश्वरमा भरोसा गर. उसले सुनेन, लडाइँ गर्नुभयो अनि उसको दुश्मन राजा आरामको राजाले उसलाई मार्यो. आहाब राजाको मृत्यु भयो. मैले भन्नु खोजेको के भने, हामीलाई होला कोही बेला संसारमा मानिसहरू पनि हाम्रो विरोधी हुनसक्छ, हामीलाई विरोध गर्ने हुनसक्छ, तर हाम्रो लडाइँ जहिले पनि आत्मिक हो, शारीरिक होइन. मासु र रगतको विरुद्धमा हाम्रो लडाइँ होइन. आवर वारफेयर इज नट अगेन्स्ट द फ्लेस एन्ड द ब्लड,
आवर वारफेयर इज स्पिरिचुअल वारफेयर, आत्मिक लडाइँ हो। भनेको के हो? हाम्रो शत्रु चाहिँ को हो? दुष्ट हो, मान्छे होइन, मानिस होइन। र हामीले जान्नुपर्छ कि हाम्रो शत्रुको परिणाम छ, परमेश्वरले माथिबाट हेरिरहनु भएको छ, परमेश्वरले जान्नुहुन्छ, हाम्रो रक्षा गर्न जान्नुहुन्छ, र उहाँहरूको पछि लाग्ने, उहाँहरूको जवाब लाग्ने, उहाँहरूसँग लडाइँ गर्ने, फिजिकल फाइट गर्ने, इट्स नट आवर बिजनेस, हाम्रो त्यो काम कर्तव्य होइन, परमेश्वरले नै जे गर्नुहुन्छ परमेश्वरले गर्नुहुन्छ। एलियाले कहिले पनि आहाबको, अहिले यहाँनिर अलिकति आहाब र एलियाको डिस्टेन्स छ, किनभने आहाब राजा चाहिँ अब लडाइँमा फोकस गरेको छ, अनि ऊ लडाइँ गर्नुभयो, लडाइँमा उसको दुश्मन राजाले उसलाई मार्यो, त्यसरी उसको मृत्यु भयो। हामी हाम्रो दुश्मनदेखि निराश र हरेस खानु हुँदैन र उनीहरूसँग लडाइँ गर्न जानु हुँदैन, त्यो परमेश्वरको काम हो। हामी चाहिँ हाम्रो विश्वासमा स्थिर रहनु पर्यो। आमेन। अनि अर्को छ, यो चाहिँ हो 9 नम्बर, दोस्रो राजा 2:8, पहिलो राजा सिद्धि अब सेकेन्ड किङ्स 2:8, वी आर डन विथ फर्स्ट किङ्स। दोस्रो राजा 2:8, एलियाले आफ्नो खास्टो उतारे र त्यो बेरेर यर्दन नदीको पानीलाई त्यसले हिर्काए, पानी देब्रे र दाहिनेतिर 2 भाग भयो र तिनीहरू सुक्खा जमिनमा हिँडेर पारी गए। आमेन। यस्तो कहिले भएको थियो थाहा छ तपाईँहरूलाई? आजभन्दा 1000 वर्ष अगाडि भएको थियो, जब यहोशूले इजरायलीहरूलाई कनान देशमा प्रवेश गराउन आँटेको थियो, त्यतिखेर 1000 वर्ष अगाडि त्यस्तो भएको थियो, अचम्मको काम। आज एलियाको जीवनद्वारा पनि यर्दन नदी 2 भाग भयो। आमेन। अति ठुलो अचम्मको काम, वान अफ द ग्रेटेस्ट मिराकल, अति नै ठुलो अचम्मको काम एलियाको जीवनद्वारा भएको कुरा हामी पाउन सक्छौँ। 10 नम्बर 10, सेकेन्ड किङ्स 2:13, 2:13 छ, एलिसाले एलियाको खसेको खास्टो उठाए र फर्केर यर्दन नदीको किनारमा उभिए। आमेन। हि अल्सो प्रिपेयर्ड एन अनोइन्टेड अ म्यान अफ गॉड, अ प्रोफेट आफ्टर हिम, हुज नेम इज इलाइसा। आई डोन्ट नो वेदर इट्स कल इलाइसा Willie, is it Elisha? Elisha. उसको नेपालीमा एलिसा भन्छ, र एलिसालाई चाहिँ उसले ऊदेखि पछाडिको अगमवक्ता बनाए। भनेपछि के भने, उसले आफ्नो चेला पनि बनाए, तर यस्तो चेला हु वाज इक्वल्ली पावरफुल, उसँग ऊ जतिको बराबर शक्तिशाली, त्यति मात्र होइन, एलिसाको कुरा पढ्यो भने त डर लाग्दो रहेछ त। माथि 9 पढ्नुहोस् त, verse 9, नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमीबाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ? एलिसाले भन्यो एलियालाई, तपाईँको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस्। एलिसाले जवाब दिए। आमेन। व्हाट डिड ही आस्क फर एलिसा? गिव मी डबल अनोइन्टिङ अफ व्हाट यु ह्याभ। तपाईँसँग जति अभिषेक छ परमेश्वरको, त्योभन्दा दोब्बर भाग म माथि आओस्। हालेलुया। अति ठुलो कुरा भयो नि, होइन? एलिया त स्वर्गमा उठाइलग्यो, अलिकति माथि पढ्नुभयो भनेदेखि एलिया स्वर्ग उठाइलग्यो, तर राम्रो कुरा चाहिँ के भयो भने, ऊ स्वर्ग गए पनि उसको चेला चाहिँ ऊभन्दा शक्तिशाली भएर आए, उसले अभिषेक गरे। अन्तिम छ, हि वाज टेकन हेभन अलाइभ, सेकेन्ड किङ्स 2:11, दोस्रो राजा 2:11, जब तिनीहरू बात मार्दै अघि हिँडिरहेका थिए, तब एकासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे, र दुईलाई एक अर्काबाट अलग गरे, र एलिया भुमरीमा माथि स्वर्गतिर लगिए। आमेन। तपाईँलाई मैले अघि नै भने, एलिया मात्र सर्ट, एलिया एक यस्तो व्यक्ति हो जो चाहिँ जीवितै स्वर्ग उठाइ लगिए, परमेश्वरको महान दास। मैले तपाईँलाई के भने, यस्तो महान दासको जीवनमा धेरै आरोप, धेरै विरोध, धेरै खराब परिस्थिति र समस्याहरू थियो, तर त्यसको साथसाथमा परमेश्वरको काम, परमेश्वरको प्रबन्ध, परमेश्वरको अनुग्रह, परमेश्वरले गर्नुभएको अचम्मको काम त्योभन्दा धेरै थियो। आमेन। र हाम्रो जीवनको आरोप, विरोध र परिस्थितिले हामीलाई कहिले पनि निराश नबनाऊ, सङ्गतिदेखि टाढो, विश्वासदेखि टाढो होइन, तर प्रभुको नजिक र सङ्गतिमा हामीलाई सधैँ डोर्याउन सक्नुपर्छ हाम्रो परिस्थितिहरूले। म तपाईँलाई 2 उदाहरण छोटकरीमा भनेर
तपाईँले नोट गर्नुहोस्, समय त धेरै गएको रहेछ त्यस कारण म पढ्दिनँ। येशूले पनि भन्नुभयो, प्रभु तपाईँको इच्छा छ भने यो कचौरा हटाइदिनुहोस्। तपाईँलाई थाहा छ के हो त्यो भनेको? प्रभुलाई पनि यस्तो साह्रो गाह्रो समस्या नै भनौँ न, अब एउटा अब्स्ट्याकल नै थियो। त्यो के हो? क्रुसमा मर्नु सजिलो कुरा थिएन नि। उहाँले भन्नुभयो तपाईँको इच्छा छ भने यो कचौरा हटाइदिनुहोस् भने के हो? आई डोन्ट वन्ट टु डाई भनेर, म मर्न चाहन्। अनि येशूको जीवन कहिले पनि सजिलो थिएन। हामीलाई थाहा छ येशूलाई पनि आरोप विरोध, मैले हिजस्ती कुरा गरेँ, येशूलाई आफ्नै दाजुभाइ सरी आफ्नो भाइहरूले पनि कहिले विश्वास गरेन, जहिले पनि विरोध मात्र गरिरहे। अनि पावलको कुरा तपाईँले प्रेरित 20:19-31 पढ्नुभयो भनेदेखि पावलले आँसु झारेको, रात दिन रोएको कुरा बताएको छ। पावलको येशूदेखि दोस्रो व्यक्ति, प्रमुख व्यक्ति नयाँ करारमा, यति ठुलो मान्छे, तर के अरे, रात दिन रुनु परेको व्यक्ति हो, रात दिन आँसु झारेको मान्छे हो पावल। भनेको उसको जीवनमा धेरै समस्या, आरोप, विरोध, खराब परिस्थितिहरू थियो। अन्तिममा एउटा मेरो आफ्नो स्टेटमेन्ट हो यो, ट्रायल्स आर नेसेसरी फर ए फेथ टु बी टेस्टेड। समस्याहरू विश्वासको निम्ति अति आवश्यक छ, हाम्रो विश्वास जाँचिनको निम्ति। र विश्वास चाहिँ जाँचिनुपर्छ, नजाँचेको विश्वास विश्वास होइन, ननिखारिएको सुन सुन होइन। यु टु मेक यु स्ट्रङ, हामीलाई विश्वासमा बलियो बनाउनको निम्ति समस्या आवश्यक छ। ट्रायल्स आर नट एन ऑब्स्टेकल्स फर यू टु स्टम्बल। समस्याहरू चाहिँ हाम्रो निम्ति अगाडि बढ्नको निम्ति बाधा ठक्करको कारण होइन, तर के हो? बट टु प्रमोट योर स्पिरिचुअल पोजिसन। आमेन। तर तपाईँको आत्मिक स्थानलाई उन्नति गर्नको निम्ति, टु प्रमोट योर स्पिरिचुअल पोजिसन। र हामी याद गरौँ, हाम्रो जीवनको खराब परिस्थितिहरूले सुरुको प्रश्न, परमेश्वरले भन्दै हुनुहुन्छ, ए विशाल, ए सरोज, त किन दोधारमा बसिरहन्छस्? सबैलाई आज परमेश्वरको प्रश्न छ। गॉड इज आस्किंग अस अ क्वेश्चन, व्हाई डू यू वेवर बिटवीन टू ओपिनियंस, द वर्ल्ड एंड गॉड। प्रभुलाई हामीले पछ्याउने निर्णय गरेका छौँ, दोधारमा नबसिरह। दोडा खुट्टामा दोडा नाउमा खुट्टा हाल्ने मान्छेको हालत के हुन्छ? के हुन्छ? मोर्चा चाहिँ भन्छ, मलाई चाहिँ कस्तो हुन्छ लाग्छ भने सित्त चिरिन्छ, दुई भाग हुन्छ। र त्यस कारणले गर्दाखेरि एकदमै नराम्रो कुरा हो दोधारमा बस्ने। प्रभुमा विश्वास गर्ने विश्वासीहरू प्रभुमा एक मनको भएर अगाडि बढौँ। आमेन। परमेश्वरले हामी सबैजनालाई आशिष दिउन्। आउनुहोस् हामी।